नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज धनगढी उपमहानगरपालिकामा स्वतन्त्रका नगर प्रमुखका उम्मेदवारसँग मैले कुराकानी गर्नेछु। उहाँले स्वतन्त्रको तर्फबाट मेयर हुने आकांक्षा राखेर मतदातासँग मत मागिराख्नु भएको छ। उहाँका योजना, उहाँको लक्ष्य, त्यसपछि निर्वाचित भइसक्यो भने के गर्ने चाहना छ, धनगढीको कस्तो सपना बोकेर उहाँ चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ भनेर मैले कुराकानी गर्नेछु। स्वतन्त्र उम्मेदवार उद्धव राज पन्तलाई मैले स्टुडियोमा निम्त्याएको छु। नाम चाहिँ मैले भनिसकेँ। त्यसपछिको आफ्नो परिचय सहित मैले उहाँलाई सुरुमा आफ्नो बारेमा भन्न लगाउनेछु र त्यसपछि अन्य प्रश्नहरू सोध्नेछु। यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार। नाम भनिसके, अब आफ्नो बारेमा यहाँले चाहिँ बताइदिनु पर्यो। सबभन्दा पहिला त म नारायण अवस्थीजीलाई तथा यस मिडियालाई चाहिँ जुन मैले 2 शब्द भन्ने चाहिँ एउटा मौका दिनुभयो, अनि त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि अब मेरो नाम भनिसक्नुभयो, तैपनि एकचोटि म अझ फेरि भन्छु। मेरो नाम उद्धवराज पन्त हो। म स्थायी बसोबास भनौँ कि मेरो जन्मस्थल भनेको चाहिँ बैतडी पाटन हो। अब मैले 2053 सालमा एसएलसी त्यही हाम्रो पाटनबाट गरेको। अनि त्यसपछि अब त्यति बेला अलिकति समस्या के थियो भने साइन्स टिचरहरू नपाउने स्थिति थियो कि त्यसो। अनि त्यो साइन्स टिचर नपाउने स्थिति भएकोले मेरो घरका मान्छेहरू त्यो उति बेला त्यो प्यारामेडिकल भन्ने चाहिँ पोखरामा त्यो खुलेको थियो, सिएमए गर्ने भन्ने भइरहेको थियो। तर मैले त्यो सिएमए नगरिकन मैले साइन्स पढ्ने जमर्को गरेँ। त्यहाँदेखि म पिथौरागढ गएर मैले इन्टरनल साइन्स पढ्यो। अनि त्यहाँदेखि अब मेरो एउटा चाहिँ काल सुरु भयो भनौँ। अब त्यसपछि म 2064 सालमा अब त्यहाँ पढिसकेपछि अब मैले केही काम पनि गरेँ। त्यसपछि अनि 2064 सालमा आएर म चाहिँ धनगढीमा एउटा सानो व्यवसायको रूपमा इस्टाब्लिस हुनु खोजेँ। तर पहिलादेखि नै मेरो के थियो भने मन चाहेमै नोकरी पेसा भन्दा पनि म चाहिँ एउटा उद्योगी या एउटा कुनै व्यवसाय बन्ने चाहना मेरो थियो। अनि धनगढीमा आएर मैले सुरुमा मैले एउटा सानो मिठाई पसल गरेको हो क्याम्पस रोडमा। अनि मिठाई पसल पनि राम्रै चल्थ्यो। अब त्यो क्रममा अब विघ्न बाधाहरू चाहिँ आइरहँदो रहेछ कि कस्तो समस्या भने भाडाको समस्या, कामदारको समस्या, यी चिजहरूले गर्दा मैले त्यो पनि अब बाध्य भए छोड्यो भनौँ। त्यसपछि 2066 सालमा मैले आरबिएस होजियरी भनेर चाहिँ स्वेटरको उद्योग खोलियो। अनि त्यो स्वेटरको पनि मेरो राम्रो चलिरहेछ। अहिले पनि अब मेरो आरबिएस के अरे होजियरी प्लस गार्मेन्टहरू मैले छ, जसमा मैले स्कुल ड्रेसहरू तथा अन्य मतलब रेडिमेड कपडाहरू उत्पादन गर्छु। र अब यो राजनीति पेसातिर किन आइयो भन्दाखेरि अब मैले त्यो अब अलिकति अगाडि बढियो। त्यो कस्तो भयो भने मैले चाहिँ अब यो लकडाउनभन्दा पहिला अब मेरो पेसा पनि राम्रै चलिरहेको थियो। अनि व्यवसाय हिसाबले पनि मैले चाहिँ जुन मैले पाउनुपर्ने सुविधा मैले पाउँदैन यहाँ। अनि अब लकडाउन बेला खाली घरमा बस्दा बस्दै अब त्यो मतलब के अब सोच आयो भनौँ एउटा कि मैले चाहिँ केही गर्नुपर्ने जस्तो देखियो। अब जस्तै भाडाकै कुरो गर्दाखेरि पनि अब कहीँनिर मैले अब कुनै व्यापार सुरु गरेँ भने पनि त्यो अब कस्तो हुँदो रहेछ भने अलिअलि चल्न लाग्यो भने के समस्याहरू घरबेटीहरूले गर्दो रहेछन्। अनि के समस्याहरू तपाईँको लेबरले गर्दो रहेछन्। के समस्या भनेको दोस्रो पार्टीले, थर्ड पार्टी। जस्तै मैले गार्मेन्ट चलाइरहेको छु भने मेरोमा काम गरिराखेको मान्छेलाई चाहिँ अब त्यहाँबाट अब त्यो त अब एक हिसाबले अब कमर्सियल उसमा त्यो आउने पनि हो। उसले चाहिँ त्यहाँबाट उसलाई चाहिँ भड्काउने, लैजाने, यताउति गर्ने पनि समस्या मैले देखियो। अनि मैले सुरु कसरी गरेँ भने म एउटा त्यो असाढको महिनामा हाम्रो विवाहमा थिएँ। एउटा विवाहमा चाहिँ
बसेको बेला त्यहाँ चाहिँ आइयो भनौँ। त्यहाँ कुरोकानी चल्दै चल्दै मैले अब त्यहीँबाट सुरु गरेको हुँ। अब त्यहाँबाट मैले के भने नि यसपालि चाहिँ मैले चाहिँ अब धनगढीमा के नयाँ चिजहरू गर्नु पऱ्यो भन्दाखेरि के नयाँ चिज गर्ने भन्दा अब मैले चाहिँ सोचेँ अब शिक्षा भनौँ, पहिला मेरो टार्गेट नै शिक्षा हो। मैले किन चाहिँ म सुरुदेखि नै शिक्षालाई तपाईँ शिक्षक हुन चाहनुहुन्थ्यो विज्ञान पढेर? एकदम विज्ञानको शिक्षक पढाउनु भएको भएन? प्लस आइएससी गरेर पढाएँ मैले, आइएससी गरेर पढाएँ। अनि पढाएँ 2-3 वर्ष पढाएँ। अनि पढाउने क्रममा पनि के देखियो त्यहाँ भने सर, अब सरकारी स्कुलहरूमा नियम भन्ने कुरा नहुँदो रहेछ कि सर। विद्यार्थीहरू अगाडि टिचर पढाइरहेछ, पछाडिबाट निस्केर उता खेल्न गइरहेको अवस्था पनि देखियो। मैले त्यहाँ पनि मैले के भनेको भने रुल्सहरू बनाउनु पर्यो। अब कुनै विद्यार्थीले अब अहिलेको नियमअनुसार के रहेछ भने बच्चालाई पिट्नु हुँदैन भन्ने चाहिँ छ। तर मलाई के लाग्छ भने अब कसैले पनिसमेन्ट त दिन जरुरी नै जस्तो लाग्यो कि। कसरी भने अब अगाडि पढाइरहेको छ एउटा टिचरले अनि पछाडिबाट उठेर बाहिर निस्किनु भने त गलत हो नि। यो चिजहरू गर्दाखेरि मैले उनलाई के भने यसको अब मैले हेड सरलाई पनि भने कि तपाईँले चाहिँ यो चाहिँ के अरे तिनको गार्जियनलाई बोलाउँ, त्यो भेला गरौँ अनि उनीसँग राखौँ कि तपाईँको बच्चालाई चाहिँ घरबाट पनि अब प्रेरणा अलिकति दिनुहोस्, हामी पनि उसलाई चाहिँ अलिकति चाहिँ सहयोग गर्छौँ। अब भन्दाखेरि ठिकै छ, त्यो केही छैन त। कस्तो भने अब आज 8 क्लासमा पढ्छन् अनि भोलि यहाँबाट गइहाल्छन्, रन्दिनु नै भन्ने कुरा चाहिँ भयो क्या। अब त्यो भन्दाखेरि मैले भने अब यस्तै गरी यो पढाउने भने त त्यो पनि चाहिँ भएन। आज 8 क्लास हो, भोलि त्यो 7 क्लासको 8मा आउँछ, उसले त्यही गर्छ, पछि त्यो पनि जान्छ, अर्को आउँछ होइन। 9-10मा पढ्ने बेला त फेरि त्यो किशोर वयमा हुन्छन्, अलि भने नसुन्ने भइहाल्छन् भने मैले भने यो चिज चाहिँ ठिक छैन। अब मैले चाहिँ शिक्षण त्यसपछि राम्रो लागेन यहाँलाई? म चाहिँ त्यसको पनि मैले चाहिँ त्यो पनि खासै मैले चाहिँ अलिक नराम्रो जस्तो लाग्यो। किनभने स्कुलको अब हामीले कस्तो छ भने अब एउटा बोर्डिङमा बच्चालाई पढाउँछु, पढाउँदाखेरि के गर्छु भने त्यसलाई चाहिँ राम्रो कपडा पनि लगाइदिन्छु, जुत्ता पनि लगाइदिन्छु, कपाल काट्छु, सबै चिज गर्छु के छ। तर एउटा सरकारी स्कुलमा पढ्ने विद्यार्थीले कपडा पक्कै पनि लगाउँछ, त्यसले त्यही कपडालाई चाहिँ सफा गरेर चिट्टो बनाएर घरतिर त्यहाँ पुगाउनु त सकिन्थ्यो होला नि त। तर त्यो चाहिँ नभइकन ऊ चाहिँ बच्चालाई चाहिँ छोडिदिने के त, लजा स्कुल भने उसको एकतिर झोला छ, एकतिर के छ, एकतिर गयो भने एकतिर चप्पल कहाँ छ। राम्रो स्कुलको चाहिँ पोसाक हुन्छ, न खानाको लागि टिफिन पठाउँछन् आमाबाहरूले। अगर खाना त त्यो कपडा त जस्तो भयो भने त्यो कपडा त लाउँछ नि, बिना कपडा त नाङ्गै जाने, उसको कपडा लगाउने, कपडा किन्ने पनि पैसा हुँदैन थियो भने त्यो एक प्रकारको छ। अनि अरू कुरो के छ भने सरकारले पनि त्यो पोसाकको लागि त पैसा पनि कतिपय दिइराखेको हुन्छ। तर त्यही चिजलाई त्यो स्कुलका यदि अब अध्यक्ष भनौँ या स्कुलकै अब स्टाफहरू भनौँ या स्कुलका प्रिन्सिपलहरू भनौँ, तिनीहरूले के हो भने त्यही चिजलाई चाहिँ भाइ तिनीहरूको एउटा भेला गराएर 2 महिनामा 3 महिना 6 महिनामा कमसेकम तिनीहरूले चाहिँ बोलाएर कुनै कसैको बच्चालाई केही समस्या छ, कुनै अब कमजोर छ, यसले के गर्नुपर्छ, त्यो प्रकारको माहौल उनीहरूले बनाइदियो भने केही फरक पर्थ्यो होला। सिकाइमा बच्चा के अरे बालबालिकाको व्यवहारमा परिवर्तन ल्याउने कुराहरू घर परिवारबाटै सुरु हुनुपर्छ, घर परिवारबाट स्कुलबाट हुनुपर्छ। अब समाजले पनि त्यसलाई दिशाबोध गराइदिनुपर्छ। कतिपय मैले के देख्छु भने स्कुलको चाहिँ अध्यक्ष चाहिँ बन्छ छ। अब अध्यक्ष कस्तो बन्छ भने त्यो अङ्गुठा छाप बन्छ के। मैले के भन्छु भने स्कुल जस्तो, स्कुल भनेको त एउटा चाहिँ केही उत्पादन गर्ने चिज हो, एउटा भविष्य पनि हो, एउटा कुनै बच्चाको भविष्य पनि हो। त्यो अध्यक्षले के भन्छ भने मेरो पालामा चाहिँ मैले यो पर्खाल लगाएँ या यो भवन ल्याएँ होइन, यस्तो गरेँ भन्ने चाहिँ उसले गर्छ। गुणस्तरमा के विरोधी भयो भन्ने कुरा चाहिँ भनिदैन। अनि उसले चाहिँ मलाई लाग्छ त्यो नेपाल सरकारले पैसा लगानी गर्ने हो अनि त्यो ठेकेदारले बनाउने चिज हो क्या त्यो चिज। भने त्यसमा अध्यक्षको रोल त केही पनि छैन नि। अध्यक्षको रोल भनेको त्यहाँ अलिकति उपभोक्ता समिति गठन गरेर त्यसमा अलिकति आफ्नो खर्च चलाउने त होला नि, त्यति त हो, अरू केही रहेछन। तर मेरो विचारमा के हुन्छ भने स्कुलमा यदि अध्यक्ष नै पद राख्नुपर्छ भने या त
प्रिन्सिपल रिटायर होस् त्यो मान्छे, या त कुनै विषयमा विज्ञ होस् र त्यो एक्सपिरियन्स कमसेकम 15-16 वर्षको एक्सपिरियन्स हो, ताकि उसले चाहिँ स्कुलमा गएको विद्यार्थीको गुणस्तर मात्रै चेक गर्न पाओस् कि न कसै टिचरको कतिको गइरहेछ, टिचरले कतिको पढाइरहेछ, त्यो सम्बन्धी पनि ज्ञान भएको मान्छे यदि त्यहाँ हुन्थ्यो भने सार्वजनिक विद्यालयको सार्वजनिक शिक्षा गुणस्तरीय हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ एकदम। र नगर प्रमुखमा विजय हासिल गर्यो भने त्यो शिक्षा मेरो चाहिँ प्रमुख क्षेत्र हुनेछ काम गर्ने भनेर तपाईँले आफ्नो घोषणापत्रमा नि उल्लेख गर्नुभएको छ। 7:42 भएको छ। छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। यहाँहरूले उद्धवराज पन्तसँगको कुराकानी सुनिराख्नु भएको छ। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा धनगढी उपमहानगरपालिकामा नगर प्रमुखका स्वतन्त्र उम्मेदवार उद्धवराज पन्तसँग कुराकानी गरिराखेको छु। गएको असारदेखि उहाँले धनगढीमा नगर प्रमुखमा उठ्नुपर्छ भनेर सरसल्लाह र मानसिकता बनाउनु भएको कुरा हामीलाई बताउनु भएको छ। अब यो चाहिँ धनगढी जस्तो उपमहानगरपालिकामा जहाँको जनसङ्ख्या मतदाता मात्रै 93,000 छ, 93,300 समथिङ यस्तै छ, अनि 19वटा वडा छ। तपाईँले असारदेखि त्यो मानसिकता बनाउनु भयो। यहाँ एकापट्टि सत्ता गठबन्धन छ, 5 दलीय गठबन्धन भनेको छ। अब काङ्ग्रेस र माओवादीको गठबन्धन छ। अनि नेकपा एमाले स्वतन्त्रका उम्मेदवार गोपाल हमाल, अनि एकजना अर्का पनि छन् कृष्ण मोहन भट्ट कि मदन कृष्ण भट्ट, अनि तपाईँ उद्धवराज पन्त, उदय पन्त भनेर तपाईँले अब आफ्ना प्रचार गरिराख्नु भएको छ। अनि यो महासागरमा डुबुल्की मारेर पार लाउँछु भन्ने ठान्नु भएको छ। यसो अब त्यसमा मैले के धारणा राख्छु भने अब महासागर चाहिँ महासागरै हो। अब मेरो लागि चाहिँ महासागरै हो। अरू त अब किन चाहिँ म नयाँ मान्छे र अनि पुँजी नभएको मान्छे हो। अब यसमा पुँजी त मतदाता हो, उम्मेदवारको। तर अहिलेको डेटमा हाम्रो यो माहौल अनुसार मलाई लाग्छ पुँजी नै ठुलो हो कि लाग्छ। तर चाहिँ मैले त्यही चिजलाई चाहिँ खत्तम यदि हुनसक्छ भने खत्तम गर्ने उद्देश्यले चाहिँ म चाहिँ त्यो पनि मेरो एउटा चाहिँ सोच हो कि पैसाले मात्रै केही हुँदैन भन्ने जस्तो हो। अब हुन त अब के छ भने 5वटा गठबन्धन भन्नुभयो। 5वटा गठबन्धन भनेपछि मलाई कस्तो लाग्छ भने यो पार्टी भनेका पब्लिकलाई चुतिया बनाउने उद्देश्यले, आफ्नो चाहिँ सत्ता बनाइराख्ने हिसाबले र आफ्नालाई चाहिँ बचाइराख्ने उद्देश्यले चाहिँ बनेका जस्तो पनि लाग्छ क्या मलाई। म 2000 हुन त अब 36 सालमा जन्मेको मान्छे। अब त्योभन्दा पहिला त मलाई धेरै चिज त्यति थाहा छैन। 2048 सालको चुनावमा अलिअलि मलाई थाहा छ। त्यति बेला के गर्यो भने सर एउटा रहस्य कस्तो छ भने अब प्रचार त्यति बेला 2टा पार्टी नै, अब काङ्ग्रेस र एमाले भन्ने 2टा थिए। एउटाको सूर्य, एउटाको रुख। राप्रपा पनि थियो। राप्रपाको त्यति अब बैतडीमा त राम्रै थियो नि। बैतडीमा ठिकै थियो भनौँ। अनि तिनीहरूले के भन्ने भने अब एमाले आयो, अरे सूर्यलाई भोट दिनु है त, हुन्छ सूर्यलाई भोट दिने। अब के को लागि दिने भन्दा अब सूर्य रहेन भने अब अँध्यारो हुन्छ अरे। हामीले सूर्यले यदि एमाले हार्यो, सूर्य हार्यो भने कस्तो हुने, अँध्यारो हुने, यो अँध्यारो हुन्छ पुरा। भोलि केही रहन्न, न हामी बच्छौँ न केही, उज्यालै हुँदैन। अब त्यो गरेर एउटा भ्रम उसले गर्यो। उसले भन्थ्यो क्या, त्यसरी प्रचार गर्थ्यो उसले चाहिँ। म एमाले के गर्ने हो, एमाले भने के हो भन्ने कुरो त्यो भन्दा पनि उसले चाहिँ एउटा सूर्य हराउँछ अरे, त्यो हार्ने बित्तिकै पब्लिकलाई त्यो प्रकारको एउटा भन्यो। अनि अर्को के रुख आयो चाहिँ रुखलाई भोट दिनु है भन्छ। के छ त भन्दा रुखले चाहिँ हार्यो भने रुख सकिन्छन् रे। रुख सकिएपछि के खाने, कहाँबाट ल्याउने, एउटा पब्लिकले चाहिँ त्यस प्रकारको किसिमको प्रचार भयो। अब त्यो किसिमको प्रचार हुँदाखेरि अब मान्छेले यार सूर्यलाई दियो चाहिँ त्यो हुने कि उसलाई दिने, त्यो त्यतिसम्म पनि बुझ्न नसकेको हाम्रो देशको जनता थियो। सायद मेरो विचार हो। राणाकालले 48 सालको अवस्था त्यो थियो जुन राणा। अब त्यही अवस्था त अहिले रहेन नि। अब त्यो अवस्था अहिले छैन। अब अहिले त्यो अवस्था छैन भने अहिले मान्छेहरू कतातिर लाग्यो भने पैसातिर क्या छ।
किनभने चाहिँ हर व्यक्तिले ठुलो घर बनाउनु पर्ने हुन्छ र सबैले चाहिँ राम्रो खाने तर काम चाहिँ नगर्ने। फेरि त्यो पिरियडको एउटा प्लस पोइन्ट के थियो भने मान्छेले काम गरेर खानुपर्छ भन्ने थियो। कसरी भने मैले नि देखेँ चिज कस्तो थियो भने हामीले चाहिँ गहुँ या चामल किन्नु पर्दा लुकेर किन्नु पर्थ्यो। मान्छेले के भने यो मान्छेले चाहिँ साला त्यसले किनेर खाँदा के भन्ने चल्थ्यो भने बेसा गरेर खाने। त्यति बेला बेसा गरिदिए। अब बेसा भनेको चाहिँ त्यसले चाहिँ धेरै नराम्रो शब्द मान्थ्यो। अन्न किनेर खानुलाई नराम्रो अर्थमा बुझिन्थ्यो। आफै गरेर यतिका मान्छे चाहिँ साला त्यति जग्गा छ अनि जग्गा जमिन छ आफै गरेर खान सक्दैन र किनेर खायो भने त्यस प्रकारको एउटा त्यो थियो। तर अहिले त हामी धेरै अगाडि पुगिसकेका छौँ। अब तपाईँकै कुरा गर्दाखेरि उम्मेदवारी दिने कुराहरूमा यो महासागर असारदेखि बनाएको मानसिकता 19वटा वडामा कसरी प्रचार गरिराख्नु भएछ? मैले असारदेखि नै जुन ठाउँमा म गएँ मैले चाहिँ पैसा लगानी पनि गरेन। म जुन ठाउँमा पैसा त कसैले लगानी गरेका छैन होला, सबैले त्यही नै लगानी गरेको प्रश्न देखिन्छ कसरी भने अब यतिकै मान्छेहरू परिचालन हुन्छ, होला पार्टीका मान्छे होलान् अनि त्यसमा तिनीहरूले चाहिँ त्यो यतिकै झन्डा पनि हुन्छन्, यतिकै गाडी त्यो ब्लोरो गाडी अरू गाडी त्यो एक गाडीको त केही नभयो भने त्यसको त दिनको खर्च त होला नि, त्यो पनि एउटा लगानी हो। अब मैले मेरो म के धारणा राखेँ भने मैले चाहिँ जुन ठाउँमा जान्छु अब मेरो काम पऱ्यो, जस्तै मैले भाडा गएँ। अब भाडामा मैले चाहिँ 3 महिना तालिम चलाएँ। 3 महिनाको तालिममा म त्यहाँ गएँ नि, म जानै पर्ने थियो। त्यो तालिममा मैले के गरेँ भने त्यहाँको मान्छेलाई चाहिँ यो भाइ म यसरी अहिले उठिरहेको छु, यो मेरो अवधारणा हो र यसमा तपाईँको मनसाय के छ भन्दाखेरि ल हुन्छ भन्ने कुरा एउटा एक प्रकारको भयो। अब त्यति बेला अब जुन चिनाउन चाहिँ मात्रै नभएको र अहिले अब अनि त्यस्तै गरेको बेला मैले यो अब 7 दिनको तालिम यता के अरे धनचौरीमा चलाएँ। धनचौरी नै के धुर्चन नभए के त अब त्यहाँ पनि 7 दिन त्यहाँ बस्दाखेरि 7 दिनमा मेरो 20 जना हुन्छ। एउटा तालिममा 20 जना भयो भने 20 जनाले चाहिँ भनेको गाउँका लगभग सबै हुन्छन्, तिनीहरूमा त्यो प्रकारको एउटा बनाएँ। अनि त्यस्तै गरी यो के अरे जुगेडातिर भनौँ, त्यस्तै गरी अर्को ठाउँमा भनौँ, त्यसै गरी मैले असारदेखि अहिलेसम्म जुन ठाउँमा जता गएँ त्यो ठाउँमा मैले आफ्नो परिचय दिँदै गरेँ, म उड्दैछु है भनेर भन्दै जानु एकदम। अब तपाईँको त्यसपछि उम्मेदवारी दिइसकेपछि जसलाई तपाईँले भन्नुभएको थियो उहाँहरूले सम्झिनु भएको छ? उहाँले अब धेरै जसो मैले फोन कन्ट्याक्टबाट कुराकानी भयो। के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ ठिकै छ, तपाईँ जस्तो मान्छेले यदि आउनुहुन्छ भने हामीले चाहिँ नाइ भन्दैनौँ, हुन्छ ठिक छ। अब त्यो पनि मेरो कस्तो छ भने एउटा प्रकारको नाइ पनि उनले भन्दैन। अनि मेरो प्लस पोइन्ट कहाँनिर छ भने आजसम्म कुनै ठाउँमा मैले चाहिँ गलत गरेको, कुनै मुद्दा लाग्यो, कुनै मामला लागेको छ र कहीँनिर म गएको पनि त्यस्तो पनि रेकर्ड चाहिँ कसैमा छैन। भर्सकसम्म मैले कसैले चाहिँ यो एक प्रकारको सेवा चाहिँ खुट्का लाउने चाहिँ कसैलाई चाहिँ हातका खुट्का लाउने काम चाहिँ कहीँनिर मैले गरेँ होला, तर मैले त्यसलाई चाहिँ हात छोडेर तल झार्ने काम चाहिँ गरेन। त्यो पनि एउटा मेरो प्लस पोइन्ट हो। 19वटै वडामा योभन्दा अगाडि नै पुगिसक्यो। म असारदेखि नै हो सर। असारको चाहिँ 12-13 गतिमा एउटा चाहिँ हाम्रो यहीँनिर हसनपुरनिर एउटा बिहा थियो अनि त्यहीँबाट चाहिँ मैले चाहिँ एउटा सुरु गरेको हो सर। बिहेमा के क्लिक भयो त्यस्तो? त्यही त अनि अब काम हुँदैन, काम नभएपछि अब राजनीतिक बहसहरू उसले यस्तो गरे उसले यस्तो गऱ्यो भन्ने हुन्छ। त्यो भएर अब त्यहाँबाट सुरु भयो नि त। ल त्यसो भए चाहिँ म चाहिँ उठ्छु, मैले तपाईँ सहयोग गर्ने कि नगर्ने भन्दाखेरि अब सुरुमा त हाँसेँ। सुरुमा के भने यति गरे पनि हाँस्दा पनि हाँसेँ। तर चाहिँ बिस्तारै त्यो माहौल बन्दै जाँदा मैले आफ्नो प्रस्ताव राख्दै जाँदा मैले यो गर्ने भन्ने कुरा राख्दा गर्दा मान्छेहरूको मेन्टालिटीलाई अलिकति चेन्ज गरियो। तपाईँले तालिम दिएकाहरूले मात्रै भोट दियो भने जित्नुहुन्छ त? तालिम दिएकाले मात्रै दियो भने पनि म जित्छु। कस्तै भने म 2065 सालदेखि धनगढीमा तालिम दिँदै हुनुहुन्छ? सबै वडामा दिनुभयो? सबै भन्दाखेरि धनगढी बाहिर म जाँदैन, किनकि मेरो आफ्नो व्यवसाय भएर नै। अनि धनगढीमा मैले दिनमा एक घन्टा 2 घन्टासम्म, यहाँदेखि मैले बर्दियासम्म पनि मैले चाहिँ काम गरेको अवस्था छ। धनगढीको तपाईँको मतदाताले उद्धवराज पन्तलाई चिन्नुहुन्छ? एकदम चिन्छ। मलाई चाहिँ उद्धवराज पन्त भनेर नचिनेको अवस्था, मलाई चाहिँ खालि पन्त मात्रै। अब उदय पनि बिल्कुल अगाडि म त्यही भएर अलिकति कन्फ्युजनमा सबै हुन्छ। जब मैले अगाडि ठ्याक्कै फेस देखेँ भने चाहिँ चिने, अब नत्र के भने चाहिँ अब मैले चाहिँ खालि अब उदय पनि नगरेँ, खालि पन्त मात्रै भनेर चाहिँ चिन्ने। अब पन्त सर भन्ने अब त्यो पनि उदय पन्त भन्ने पनि त्यो पनि थिएन। ती सहभागीले पनि के भन्छन् पन्त सर भन्ने मात्रै चिन्ने चाहिँ भयो क्या। तिनले डाइरेक्टली मैले गएर फोन गरेर चाहिँ भन्दाखेरि ए तपाईँ हो सर भन्ने चाहिँ भयो।
त्यो उद्धवराज पन्त भन्दाखेरि अलिकति 8 बज्ने आँटेको छ आदरणीय श्रोता। हामी संवादमा छौँ। धनगढी उपमहानगरपालिकामा नगर प्रमुखको पदमा उम्मेदवारी दिनुभएको छ, स्वतन्त्र उम्मेदवारी। उहाँको चुनाव चिन्ह कैँची रहेको छ, त्यो कैँचीको विषयमा नि चर्चा गरौँला। मतपत्रको अन्तिम हरफमा छानेको छु भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। छोटो व्यापारिक विश्रामपछि संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नु आदरणीय श्रोता। नागरिक सवालमा संवादको लागि धनगढी उपमहानगरपालिकामा स्वतन्त्रका उम्मेदवार हुनुहुन्छ। मेयर पदका लागि, नगर प्रमुख पदका लागि उद्धवराज पन्तसँग संवाद गरिराखेको छौँ। मत माग्नको लागि यहाँले 5 वटा बुदामा आफ्नो घोषणालाई सीमित गर्नुभएको छ। अब त्यो भित्र धेरै छ होला। एउटा तपाईँको प्रथम प्राथमिकतामा शिक्षाको, सार्वजनिक शिक्षाको सुधारको लागि म काम गर्छु भन्नुभएको छ। त्यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ दोस्रो विषयमा पनि भन्नु पर्यो तपाईँले। अब दोस्रो चाहिँ हामीले चाहिँ स्वास्थ्यमा, अब स्वास्थ्यमा के गर्नु? स्वास्थ्यमा सबभन्दा पहिला त मैले के गर्ने भने त्यो स्वास्थ्य बिमा चाहिँ नगरपालिकाबाटै नै हामीले चाहिँ सबैको गरिदिने भन्ने एउटा चाहिँ मैले राखेको छु। निःशुल्क गरिदिने भन्ने गएको छ। पैसा लाग्छ नि त्यसको त, बजेट नि। त्यो बजेट पनि हामी सोचौँ भने कताबाट निकाल्ने हो भन्ने कुरा। जस्तै हामीले चाहिँ झुल बाँड्छौँ, त्यो झुल त पुलले 200-400 500 रुपियाँ हो, त्यो खर्च गर्न सक्छ। अब जसले लाखौँ रुपियाँ कुनै उपचारमा लाखौँ रुपियाँ खर्च गर्दाखेरि 1 लाख रुपियाँसम्मको जुन हाम्रो नेपाल सरकारले चाहिँ एउटा बजेट दिएको छ, त्यो 1 लाख रुपियाँ र 500 रुपियाँमा फरक छ नि। एउटा व्यक्ति बराबर अब 3500मा 5 वटा मान्छेको लागि बिमा गरिन्छ भने पर व्यक्ति 700 रुपियाँ नै परेको चाहिँ मैले यसो क्यालकुलेट गर्दाखेरि एक व्यक्ति बराबर 700 रुपियाँ नै पर्यो भने त्यो 700 रुपियाँको हामीले एउटा झुल दिनु र 700 रुपियाँको त्यसको बिमा गरिदिँदाखेरि मलाई चाहिँ केहीसम्म उसलाई चाहिँ राहत पाउँछ भन्ने मलाई एक प्रकारको लाग्यो। त्यो भएको हुनाले मैले त्यो स्वास्थ्यलाई पनि एउटा राखेँ, स्वास्थ्य बिमा गर्ने, एकदम स्वास्थ्य बिमा गरिदिने भन्ने लाग्यो। अर्को कुरा चाहिँ के छ भने अब बिजुली र पानी पनि अब हामीले चाहिँ मिनिमम चार्ज चाहिँ फ्री गर्ने भन्ने जस्तो छ, तेस्रो भयो। अनि अब त्यसपछि कुरो चाहिँ हो कृषिमा। अब मैले यो लकडाउनको पिरियडमा पनि यो हेरियो छ, त्यहाँबाट पनि मैले चाहिँ अलिकति मेरो मनले चाहिँ अलिकति जागृत भएको चिज हो। अब एकचोटि अब न्युजमा हामीले हेऱ्यौँ, चितवनबाट आएको तरकारी, कपिलवस्तुबाट आएको तरकारी चाहिँ बिचमा खाल्टा खनेर चाहिँ पुरेको अवस्था पनि हामीले न्युजमा सुन्न पायौँ। तर यो अवस्था नहोस्। हामीले भारतबाट ट्रक आउँछ, यहाँ हामीले चाहिँ यहाँ भएको उत्पादनलाई चाहिँ सडेर जान्छ। यो चिजको चाहिँ यही यदि खपत हुन्छ भने ठिक छ, नभए पनि यहाँबाट चाहिँ बाहिर चाहिँ निर्यात गर्ने व्यवस्था पनि मैले चाहिँ गर्ने भन्ने मेरो एउटा प्रतिबद्धता त्यो पनि छ किसानहरूलाई। र किसानको हकमा चाहिँ उसलाई आवश्यक पर्ने चिजहरू जे जति पनि हुन्छ त्यो चाहिँ मैले चाहिँ आफै सङ्कलन गरेर हुनसक्छ, त्यस्ता चाहिँ समूह गठन गरेर हुनसक्छ। समूह पनि मैले के देख्छु भने अलिकति विकृति जस्तो पनि लाग्छ। म आफै पनि त्यो चिजलाई चाहिँ आफ्नो मार्फतमा लिएर पनि त्यो चाहिँ म काम गर्छु भन्ने मलाई लाग्छ, मैले चाहिँ सोचेको हो। अनि पाँचौँ कुरा चाहिँ के भने उद्योग, सानातिना जति पनि उद्योग कल कारखाना छन् तिनीहरू चाहिँ प्रोत्साहन गरेर तिनीहरूले पनि उत्पादन गरेको चिजलाई चाहिँ मैले चाहिँ बजारमा एउटा व्यवस्थापनको चाहिँ गर्ने भन्ने मैले त्यो पनि मेरो चाहिँ छ। यो तपाईँका 5 वटा बुदामा समेटिएको तपाईँको योजना हो, तर तपाईँ एक्लै हिँडिराख्नु भएको छ। अनि समर्थक नै नभएको अहिले प्रचार गर्दाखेरि धेरै मान्छेलाई धेरै कुरा भन्नुपर्छ, कसरी जितेला भन्ने लाग्छ। म एउटा चिज अर्को के पनि म राख्न चाहन्छु भने अब मैले अगाडि पछाडि मसित जब हिँड्ने मान्छे पनि छन्, नभएकै होइनन्, तर उनीहरूलाई कुनै न कुनै लोभ र लालचले मात्रै पछाडि हिँड्छ क्या भन्छ मलाई। किन चाहिँ उनीहरूले चाहिँ ल मलाई चाहिँ आजको ध्याडी दिन्छ भन्छ, या कसैले भन्छ मलाई चाहिँ साँझतिर अब खानपिन पनि गर्नुपर्छ भन्छ। अनि कसैले के भन्छ भने तैँले भइसकेपछि हामीलाई के गर्ने भन्ने कुरो पनि हुन्छ। मैले चाहिँ
जुन प्रकारको अहिले नै अब मैले अगाडि पछाडि मान्छे लगाएर तादा बनाएर ल ठिक छ भोलि तँलाई यसो गरौँला त्यसलाई यो दिउँला त्यसलाई यहाँ ठाउँमा राखौँला त्यसलाई ठिक यो दिउँला भन्ने चाहिँ मैले अहिले प्रस्ताव राखेँ भने भोलि मैले आफ्नो अधिकार चाहिँ त्यहाँ प्रयोग गर्न सक्दैन। किनभने उनको अधिकार उनीहरूले जो जस्तो तैँले हिजो मलाई यस्तो भने थिइस् या फलानु यस्तो भने थिइस् या अर्को भने थिइस् तैँले चाहिँ यो चाहिँ हाम्रो लागि तेरो लागि त्यति हामी हिँडेका हौँ तेरो लागि मैले खर्च गरिदिएँ हौँ होइन। यो दुनियाँ चिजहरू हुँदाखेरि मैले के सोध्छु भने पब्लिकले चाहिँ यदि विश्वास गर्छ भने भोलि मैले पब्लिकको लागि गर्ने हो न कि मेरो अगाडि पछाडि हिँड्नेवालाको लागि र मेरो आफ्नो लागि भन्ने मैले त्यो हिसाबले मैले चाहिँ अगाडि पछाडि मान्छे राखेन। अब जस्तै तपाईँले निस्वार्थ रूपमा म धनगढीमा काम गर्छु भनेर ठान्नु भएको छ नि। हजुर। अनि कुनै पार्टीमा कुनै अब उम्मेदवार होइन जोसुकैको प्रचार गरिराख्नेहरूलाई पनि त्यही होला नि, आफूले समर्थन गरेको मान्छेलाई निस्वार्थ ढङ्गले चाहिँ सहयोग गरिराखेको र उसले फेरि काम गरोस् नगरकै भन्ने होला नि त। नि त्यो चाहिँ हुनसक्छ। अब के छ भने उनीहरूले चाहिँ त्यो हुनसक्छ तर चाहिँ मैले के भन्छु भने आफ्नो ठाउँमा जहिले मैले कसैले एकजनालाई चाहिँ भने यार मैले चाहिँ के भने फोन गरेर भन्छु कि या फोन गरेर भेटेर ल तपाईँले चाहिँ मेरो चाहिँ प्रस्ताव यो हो, तपाईँले चाहिँ इच्छा छ भने तपाईँले चाहिँ आफ्नो एकजनालाई चाहिँ थप्नुहोस्। अब त्यहाँदेखि मसित दिनभर मसित कुनै मान्छे हिँड्छ भने त्यसलाई चाहिँ साँझतिर खान त्यसले पनि चाहिन्छ, त्यसले दिनै पर्ने हुन्छ। त्यो लगानी मैले गर्दैन। लगानी गरे बापत अब यदि मैले पनि लगानी गर्न चाहेपछि अब लगानी गर्थेँ मैले पनि। अब बाजागाजा बजाएर हिँड्न पनि सकिन्थ्यो, तपाईँको नसकिने होइन। पैसा लगानी गर्ने मान्छे पनि भेटाउँछन् त्यो पनि हुन्छ। तर चाहिँ मैले के सोध्छु भने आज मैले यो अब भोट माग्ने क्रममा कसैको एक गिलास चिया मात्रै खायो भने भोलि त्यो मान्छेले म कहाँ आउँछ मेरो फलानु यसो काम गर्दै भनेर आउने हो मलाई लाग्छ है। अब त्यो सम्भव हो नहो म यो लाइनमा अब पहिला फर्स्ट आइरहेको छु। अब त्योलाई मलाई आफ्नो मैले सोचेको कि अनि त्यो उसले के भन्ला भने भोलि दिनमा मलाई चाहिँ यो काम गर्दै भन्ला। यदि लिगली काम छ भने तँले मसित आउनै पर्दैन, अलरेडी भइहाल्ने चिज हो। तर इलिगली काम र कि नभएको काम गराउनलाई चाहिँ भन्दा यो फलानु काम गर्दै भन्दा। तर मैले अब हिजो मैले त्यसको चिया खाइसकेको हुन्छु, त्यो चियाको चाहिँ खाइसकेपछि त त्यसको मैले ऋण तिर्नुको लागि पनि त्यसलाई मैले काम गरिदिनु पर्ने स्थिति त्यहाँनिर आउँछ जस्तो मलाई लाग्छ। त्यही भएर म के भन्छु भने तपाईँहरू निस्वार्थ भावले अहिले मलाई चाहिँ भोट दिनुहोस् र भोलि मैले निस्वार्थ भावले तपाईँले चाहिँ काम गरिदिन्छु, मलाई हुने कामहरू गर्ने भयो। यो व्यावहारिक जीवनमा त ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर हुन्छ। समर्थक गर्नेहरू सबै चाहिँ अवसरका लागि मात्रै पनि नहुन सक्छन्। म्याक्सिमम अब तपाईँले प्रचारकै क्रममा समर्थकहरू जुटाउन नसकेको भएर उदयजी जित्नुहुन्न, एक भोट किन चाहिँ नि खेर फाल्ने भनेर चाहिँ नि मानसिकता हुनसक्छ नि। त्यो मानसिकता पनि हुन्छ। त्यस्तो मानसिक भएको मान्छेले म के भन्छु, म उसलाई पनि के भन्छु भने जसले मलाई के भन्यो भने तैँले जित्ने नि किन तेरो भोट खेर हाल्ने भन्यो, उसले मैले के भन्छु नि हात जोड्छु उसले, भाइ ठिक छ तैँले जसलाई चाहिँ दिन चाहन्छु दिए, त्यसमा मेरो कुनै आपत्ति पनि छैन। त्यो उसलाई दिए किनभने जसले तैँले यदि अर्कोलाई भोट दिइस् भने त्यो मान्छे जित्छ भन्ने चाहिँ कहीँनिर चाहिँ छ, यदि प्रुफ छ कहीँनिर तपाईँको के छ पक्कै यो जित्छ र मैले दिएको मान्छे जिति नै हाल्छ भन्ने लाग्छ भने त्यसको लागि त उसले चाहिँ जहाँ दिन मन लाग्छ, जहाँ उसलाई चाहिँ इच्छा छ त्यहाँ दिने हो। तर अब कुरो चाहिँ त्यही हो कि मेरो चाहिँ मैले चाहिँ ल ठिक छ तैँले जिते पनि ठिकै छ नजिते पनि ठिकै छ भन्ने त जित्ने त पक्का त हुँदैन। जित्ने त एकजना मात्रै हो, अब 10 जना मध्ये एकजना जित्ला। अब त्यो सबैले त जित्नेलाई मात्रै भोट दियो भने अरूको त भोट कहाँबाट आउँछ त? हाम्रो त अरूको पनि कसैको 2 हाउला, कसैले 5 हाउला, कसैले 3 हाउला, कसैले 10 हाउला, कसैले 1 हाउला होइन। तर हर मान्छेले के सोच्ने हो भने यसलाई चाहिँ जित्ने नै भनेर त दिने त होला नि त। तर जित्ने एउटा मात्रै हो। त्यही भएर म के भन्छु त्यसको लागि आधार मान्छेले खोज्छ, जित्ने आधार खोजेर अनि यसो चाहिँ नि सम्भावित जित्नेलाई दिन चाहन्छ भन्ने हो। तपाईँको हकमा त्यो अब कसरी अब तपाईँले अब आकर्षित आफ्नो पक्षमा पारिराख्नु भएको छ होला, त्यो पनि निकै सङ्घर्षै गर्नु पर्ला जस्तो छ। त्यसको लागि नै मैले के भन्छु भने अनि यस्तो अवस्थामा यो अब काम गरिराखेका मान्छे, व्यवसाय गरिराखेका मान्छे राजनीतिमा त्यतै लहरमा आइयो फिर्ता लिइदिया भए नि हुन्थ्यो भन्ने लाग्छ कि नै? उम्मेदवारी फिर्ता गरिदिया नि हुन्थ्यो, खालि यो चाहिँ झन्झटमा आइपरियो भन्ने लाग्छ कि? मलाई त्यस्तो लागेन सर। मैले चाहिँ के भने चाहिँ मैले पहिला सुरुदेखि नै एक चिज म हजुरले भन्छु,
मैले कुनै चिज सोच्यो भने त्यो पार मात्रै गर्छु सर मैले। नेभर गिभ अप। त्यो म कहिले मलाई चाहिँ मेरो घरका मान्छेले पनि अहिलेसम्म चाहिँ के भन्छन्, साला हावामा घर लगाउने कुरा गर्छ भन्छन्। तर चाहिँ मैले अहिलेसम्म म धनगढीमा आएको पनि आफ्नै खुट्टाले हो। म घरबाट 1 लाख रुपियाँ लिएर आएको सर 64 सालमा, 1 लाख रुपियाँ मात्रै 64मा, र 1,04,000मा मैले त्यहाँनिर चाहिँ त्यो मिठाई पसल किनेको। 1 लाख मात्रै लिएको, 4,000मा सुरु दिन कर्जामा हो, बस्ने पनि त्यसैमा, खाने पनि कहाँ बस्ने के बस्ने पनि टुङ्गो नभएको अवस्थामा म धनगढीमा पुगेँ। अनि त्यहीँदेखि म अहिले चलिरहेको छु। यसमा चाहिँ मैले कसले के भन्दैछ भन्ने म पछाडि फर्किँदैन, म अगाडि मात्रै हिँड्छु। त्यो पुरा गरेर मात्रै छोड्ने मेरो तपाईँका सम्भावित मतदाता को हुन्? मेरो सम्भावित मतदाता भने चाहिँ अब लगभग सबै हुन्छ, किनभने एउटा हुन्छ नि यो उमेर समूह, यो मान्छे यस्तोले चाहिँ मलाई भोट हाल्छ भन्ने हुन्छ नि। मलाई चाहिँ कसै उम्मेदवारप्रति युवाहरू चाहिँ आकर्षित हुन्छन्। युवा पनि मसित भएकै हुन्छ। अब धेरै जसो युवासित मैले त्यति धेरै जसो युवाहरूको एक प्रकारको चाहिँ लहर हुन्छ, युवाहरूले पनि मलाई चाहिँ पत्याउँछ। र मलाई चाहिँ अलिकति धेरै पत्याउने भनेको अब लगभग तालिम लिएकाहरू त ती युवाहरू नै भए सबै। त्यो त 40 वर्ष मुनिकै हुन्छन् सबै, 40 भन्दा माथि त त्यो पाउँदैन, तिनीहरू त युवै भइहाल्यो। अनि त्यसपछि के छ भने 40 भन्दा माथिका पनि एज भएको मान्छेले पनि मलाई चाहिँ किन चाहिँ म एक प्रकारका पुरानो शैलीमा नि म चाहिँ भिजेको बिचको उमेर समूहकोले तपाईँको कुरा सुन्छ। अनि अब बुढापाकाहरूले पनि अलिअलि देला भन्ने लाग्छ। अब त बुढापाकाले अलि मलाई कहाँनिर कसो लाग्छ भने उनीहरूले के भन्छ भने जब 70 कटेका 75 कटेका व्यक्तिहरूले मैले अलिक चाहिँ अब बोल्ने क्रममा नै अब एमाले चाहिँ हामीले चाहिँ वृद्ध भत्ता दियो भन्ने उनीहरूमा एउटा प्रकारको चाहिँ छ के, उसले दियो भने हामीले त्यसलाई दिन्छौँ भन्ने हुन्छ। तैपनि अब के छ भने मेरो मुनिप्रतिको अब लगाव कतिको छ, त्यो त राज्यको पैसा त हो, राज्यको पैसा हो त्यो चिज उनीहरूले नबुझेर अब यो पनि मेरो मान्यता पनि हो चाहिँ वृद्ध भत्ता दिनुपर्छ भन्ने चाहिँ कसरी भने जन्मेदेखि त्यो त वृद्ध भत्ता त सरकारले केन्द्रीय सरकारले नै दिइरहेको छ। स्थानीय पालिकाले दिनु आवश्यक भएन। अब त्यो त्यसलाई सहज ढङ्गले कसरी हुन्छ उनीहरूलाई अब मेरो भने अझै अब यहाँ लाइनमा अब 70-75 वर्ष छ त्यसले चाहिँ अब ब्याङ्कमा लाइन लागेर चाहिँ ल तपाईँ अलिक पछाडि हट्नुहोस् भन्ने पनि त्यो हुन्छ। त्यहाँ अब त्यहाँ भिडभाड गरेकै हुन्छ। अब त्यो सेवाग्राहीलाई पनि दिनुपर्ने हुन्छ। त्यस्तो स्थितिमा पनि हामीले त्यसले चाहिँ अब घर मैले चाहिँ एउटा बुझ्दा त्यो पनि राखेको छु उसमा कि उनीहरूलाई चाहिँ सुलभ चाहिँ अब कहीँ बिजुलीको बिल बुझाउँछ, पानीको बिल बुझाउँछ, या वृद्ध भत्ता लिनु छ, या पोता या भर्सकसम्म त्यो सेवा यिनीहरूबाट सजिलो हुन्छ। यहाँ बुढा मान्छेले दिन सक्दैन भने त्यहाँ कुनै दिन त्यहाँ ठिक्क त्यहाँ राखेर त्यहीँ चाहिँ बाँडेर आउने सिस्टम पनि हामी चाहिँ त्यो पनि त्यो सजिलो काम त्यो पनि गर्ने भन्ने एउटा चाहिँ त्यो पनि राखेको छ। धनगढीका समस्याहरू के हुन् जस्तो लाग्छ? मूलभूत समस्याहरू धनगढीका समस्या भने मैले देखेँ अनुसार एउटा त यो अब बाटाघाटा बनिरहेछन्, यो ठिकै भइरहेछ। पहिला अब म के भन्छु भने पहिलाको मान्छेले पनि काम गरेन भन्ने पनि मलाई लाग्दैन। काम उनीहरूले पनि गरिरहेछन्। एकैचोटि सबै चिज एकैचोटि हुन्छ भनेर चाहिँ त्यो एउटा चमत्कार या जादु चाहिँ हुँदैन, बिस्तारै हुने चिज हुन्। र यहाँको अब सबै मैले कसो भने एउटा त विद्यार्थीहरूलाई पनि अलिक समस्या जस्तो लाग्छ। कसो भने यहाँको किन उनीहरूलाई कसो लाग्छ भने विद्यार्थीहरू कोटा खोजिरहेको हुन्छन् क्या, कलेज पढ्नेहरू अब कोटा खोजिरहेको हुन्छन्। अनि कहाँ बस्छ भने फलान ठाउँमा बसेँ अनि भन्छ, त्यहाँ के भयो भन्दा त्यहाँ के भयो भन्छ कि एउटा त होस्टेलको व्यवस्था पनि चाहिँ मैले देखेँ अनुसार त्यो एउटा आवश्यकतै हो। अनि हाम्रो बिहान रोडमा चाहिँ मर्निङ वाक भन्छन्, बिहान नै तपाईँको रोडमा दोगुरै हुन्छ। त्यसको लागि हामीले चाहिँ कुनै पार्क त्यस्तो चाहिँ अब बनाउन सकिन्छ भने ती मान्छेहरूले चाहिँ त्यहाँ एक प्रकारको चाहिँ बोट बिरुवा लगायो हुन्थ्यो, अन्य हुन्थ्यो। त्यहाँको एउटा चाहिँ शुद्ध हावा खानाले बिहान उनीहरूलाई हिँडडुल गर्न त्यो पनि सजिलो हुन्थ्यो होला। त्यो पनि मैले एउटा अर्को पार्ट देखेको छु। अब खानेपानी लगभग सबै ठाउँमा पुगिसकेको छ। अब कुनै ठाउँमा खानेपानी पुगेन भने त्यो ठाउँमा खानेपानीको पनि अलि हेर्ने कुरो चाहिँ। अनि पानी बिजुली निःशुल्क पनि भन्दै हुनुहुन्थ्यो, त्यो त सकिन्छ होला? सकिन्छ। मिनिमम चार्ज भनेको मैले जुन हाम्रो मिनिमम छ त्यसले चाहिँ हामीले गर्न सकिन्छ। नगरपालिका मैले चाहिँ त्यो कसो भने खागा एउटा कसो भने मैले त्यो पैसा कहाँबाट निकाल्ने भन्ने मैले अन्तरबाट निकालिन्छ। त्यो पैसा निकाल्ने पनि हामी चाहिँ हाम्रो उत्पादक चिजहरू बढ्यो भने
अनि तपाईँले कर पनि निःशुल्क गर्ने भन्नुभयो, अनि सेवा सुविधा पनि निःशुल्कै दिने भन्नुभयो, उता आम्दानी कहाँबाट हुन्छ? नगरपालिकाको आम्दानी पनि आम्दानीको बाटाहरू पनि हामीले चाहिँ सबै अब केलाइसकेका छौँ, हेरिसकेका छौँ के कहाँबाट आउने के आउने भन्ने कुरा त्यहाँ पुगिसकेको थियो। हामी चाहिँ त्यो चाहिँ आम्दानीका बाटाहरू सबै मिलिसकेको हुन्छ। एउटा उखान छ नि, एक्लो केट एक्लो भनेर भन्छ नि, तपाईँ त एक्लै हुनुहुन्छ। एक्लो टेक्छ सर, एक्लो होइन नि त, म एक्लो होइन। तर म अहिले मार्केटमा पो मैले चाहिँ अरूलाई चाहिँ सँगमा नलिएको अवस्था नि हो, एक्लो होइन नि। भोलि त्यहाँ जाने बित्तिकै त त्यो ठाउँमा पुगेपछि त त्यो कर्मचारी पनि मेरा हुन् नि, एक्लो त होइन म। मैले किनभने ऊ कर्मचारीलाई चाहिँ हटाउन, हट त्यहाँ तिमीहरू जाऊ, यता जाऊ, उता जाऊ भन्नुको लागि त उनीलाई परेशान गर्न या कुनै चाहिँ अन्यलाई परेशान गर्न त त्यहाँ मैले जाने होइन नि त। सबै त मसितै समन्वय भएर काम गर्ने त हो नि। अर्को फेरि पब्लिक पनि मसित। मैले के भनेको छु भने पहिला कुनै काम गर्नु अगाडि नै पब्लिकसित समन्वय गर्ने, पब्लिकसित समन्वय गरेका चिजहरूलाई चाहिँ विज्ञहरू त्यहाँ राख्यो भने विज्ञहरूसित छलफल भइसकेपछि विज्ञ र पब्लिकको समन्वय गराएर अगाडि बढ्ने। त्यो त जितिसकेपछिको कुरा। अब जित्नका लागि पनि तपाईँले आफ्ना के अरे एजेन्डाहरू भनिसक्नु भएको छ, भन्दै पनि हुनुहुन्छ। जान नसकेको ठाउँमा फोन मार्फत अहिले अब त्यो सुविधा छ, सामाजिक सञ्जाल फोन मार्फत हामी जोडिएका छौँ। अब यस्तै सञ्चार माध्यमहरूमा आफ्ना कुराहरू आउँछ, जतिले पत्याउँछ त्यतिले दिन्छ। मेरो हो त्यही हो, जति आउँछ त्यसैमा सन्तुष्टि पनि हो एकदम, होइन? र यो एउटा सिकाइ पनि हो, जीवन पाठशाला हो भन्ने पनि लाग्यो होला यहाँलाई? पहिला त पाठशाला नै हो, पहिला पाठशाला नै हो। अनि त्यसै अर्को चिज के छ भने कसैलाई मैले चाहिँ ल जबरजस्ती म तपाईँलाई दिने भने म तपाईँलाई यसो गर्ला भन्ने पनि केही छैन। जसले मलाई चाहिँ पत्याउँछ, जसले मलाई चाहिँ सोध्छ यो मान्छेले चाहिँ केही न केही गर्न सक्छ र केही गरेर पनि अब कतिपय मैले देखाएँ। अब त्यो लगभग 14, 15, 16 वर्ष हुन थाल्यो नि त तपाईँहरू। धेरैले अब चिन्नुहुन्छ व्यक्तिगत हिसाबमा पनि। त्यसले के काम गरिरहेको तपाईँ चुनाव चिन्ह बारे पनि भन्दै, अब नयाँ स्वतन्त्र उम्मेदवारहरूले अलि चुनाव चिन्ह बारे भन्न बढी समय चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अब चुनाव चिन्ह त मैले चाहिँ अब कैँची एउटा मेरो त पेसाको हिसाबले पनि म अब मेरो होजियारी भएकोले होजियारी पनि भयो, अब गार्मेन्ट त्यो कैँची त्यो चाहिने कुरो भयो। अब अन्य पहिले अघि मैले भने अनुसार रुख नभएपछि चाहिँ हामी के खाउँला भन्ने हिसाबले चाहिँ त्यस्तो प्रकारले यदि भनौँ भने अब मेरो भनाइ किन जो मान्छे चाहिँ अहिले माथि चाहिँ उडेर हुन्छ नि त, अलि हावामा उड्न चाहन्छ, हावामा उडिरहेछ या त्यस्तो खाले जो भ्रष्टाचारिता या त्यो गरेर मान्छेले चाहिँ त्यस्तो प्रकारको छ भने तिनीहरूको पकेटा चाहिँ टेक काटेर भने पनि त्यसलाई चाहिँ ठिक छ त जमिनमै हिँड्नु सक्नुपर्छ भन्ने चाहिँ मान्यता एउटा मैले प्रतीकात्मक हिसाबले त्यो मैले त्यो होइन कि, तर उनीहरूको त्यो शैली भनेको जति बेला चाहिँ सूर्य भयो भने हामी त अन्धकार हुन्छौँ, भोलि अब अँध्यारै हुन्छ, अँध्यारो भएपछि केही बोट बिरुवा हुँदैन, अर्को नि हुँदैन, हामी चाहिँ मर्थ्यौँ त्यत्तिकै भन्ने हिसाबमा त्यो चाहिँ मैले भनेको। तर चाहिँ त्यो चाहिँ हुने कि अब मेरो पेसागत त्यही भयो भनौँ भने सजिलो हो र। अनि सबैभन्दा लास्टमा चाहिँ भन्दाखेरि पनि अब कतिपय के हुन्छ भने बिचमा खोज्दा अनि तर लास्टमा चाहिँ छ भाइ। अब तपाईँ लास्टमा हेर्नु होला, त्यहाँनिर कैँची छ र त्यहाँनिर 40औं नम्बरमा छ कैँची, 39 मा छ। अनि 39 अर्को चिज मेरो के छ भने मेरो लकी नम्बर पनि 9 हो सर। लकी नम्बर मेरो 9 हो। अहिलेसम्म जुन कुनै काम गर्छु म 9 नम्बर पनि मात्रै गरेको छैन, ठिक छ। किन चाहिँ मेरो बैंक लास्ट 9 बैंक खाताहरू पनि छन्, तर जुन मेरो एउटा 9 नम्बर खाता चाहिँ जुन छ त्यो सुरुमा धनगढी आउँदा खोलेको त्यो अहिले त्यसमा काम अहिले पनि भइरहेको छ। त्यही खाता चाहिँ त्यो खातामा कहिले पनि त्यो कमी हुँदैन। दोस्रो मैले मोटरसाइकल किनेँ, त्यो पनि 9 नम्बर छ, त्यसमा त्यो पनि 9 हो। त्यो किनेपछि मैले घरसर पनि बनाएको अवस्था पनि हो। अनि अर्को मोबाइल नम्बर पनि 9 छ, त्यो मोबाइलबाट पनि मैले चाहिँ 9 त सबैको हुन्छ, तपाईँकोमा 8 बढी रहेछ नै। त्यो त अर्को नम्बर छ सर, मैले एनसेलको नम्बर त्यो त्यति बेला पाएको। अनि अब अर्को चिज के छ भने अस्ति त्यो चुनाव त्यो गर्दाखेरि त्यो चिन्ह हेर्दाखेरि 9 नै परेछ मेरो। अनि पेसा व्यवसायसँग नि मिले, भन्न नि सजिलो। आज हजुरसित जो कुराकानी भयो र यो पहिला इन्टरभ्यू पनि हो, मैले योभन्दा पहिला इन्टरभ्यू त्यसरी दिएको पनि अवस्था। आज नि 19 गते हो। आज नि 19 गते। त्यो भन्दाखेरि अब हुनसक्छ यो 9ले नै मलाई चाहिँ टार्गेटमा पुगाउँछ। 9 नारायणी पनि हुन्छ। 9 नारायणी मसँग इन्टरभ्यू लिनु नारायणी हो। संयोग चाहिँ त्यो चाहिँ भएको हुनाले म चाहिँ 9लाई चाहिँ
त्यो 39 भएको हुनाले त्यसलाई गर्दाखेरि नि मैले अझ चुनाव पनि 29 गते भइदिएछ, गजब हुन्थ्यो क्या। चुनाव पनि 29 गते भइदिएपछि त्यो मैले चाहिँ अब अझै के हुन्थ्यो भने हो 9 नम्बर चाहिँ 9 भनेको मेरो अहिलेसम्म 9 भन्ने चाहिँ भनिहालेँ नि। मैले 9 नम्बरमा जे पनि मैले चाहिँ 9 भयो भने मैले त्यहाँ फेल खाँदैन। अब अहिले त हेरौँ अब पब्लिक कार्डमा जित्छु नै भनेपछि त कोही पत्याउन नसक्ला, कतिको मत आउला? नै अब कस्तो छ भने थोरैले त पत्याउँछन्, अब धेरैले नपत्याउला भन्ने हो। तर नपत्याउने मान्छेले पनि ल यार लास्ट जित्ने नै दाबी गर्यो भनेपछि त अलि उदय चाहिँ हावागफ हान्दैछ भनेर भन्ला नै हावागफ नै अहिले भन्दैन सर। त्यो कति मत आउला तपाईँको? अब मत त म के भन्नु सर, त्यो पब्लिकको हो। अब मलाई चाहिँ त्यो मतको बारेमा मैले चाहिँ अब योभन्दा पहिला कुनै एक्सपिरियन्स एउटा मोटामोटी हुन्छ नि त, यति मोटामोटी त मैले अब के भन्न सकिनँ। अब के भन त अब कसको मन कति हुन्छ, कति हजार जति आउला? अब 1000को आसपासमा त 1000 त आउने भयो। अब 2000 5-7 हजार जति आउला भन्ने मलाई चाहिँ त्यो लागिरहेछ। अब त्योभन्दा पहिला पछि पनि त्यसपछि अब यो जति आउला त्यो अब अहिले कति त्यो म भन्ने किन चाहिँ योभन्दा पहिला म अब जनता माझमा गयो त्यसपछि के गर्नुहुन्छ? अब स्वतन्त्र उम्मेदवारी दिइसकेपछि अर्को पटक जति पटक स्थानीय तहको चुनाव भयो उठ्नुहुन्छ कि अब चाहिँ प्रदेशकोमा त्यहाँ पनि उठ्ने, सङ्घको भयो भने त्यहाँ पनि उठ्ने? नै मेरो त त्यस्तो म राजनीतितिर जाने भन्ने कुरा चाहिँ त्यस्तो छैन सर। म त के हो भने म एउटा सिस्टमको खिलाफ हो। त्यो सिस्टमको लागि यदि पब्लिकले पत्याउँछ र मलाई चाहिँ ल ठिक छ त आइजा भन्ने हुन्छ भने सिस्टमको खिलाफ भन्दा पनि सिस्टम बसाल्ने हो। त्यही त अहिलेको जुन सिस्टम छ यो यसको खिलाफ जो सिस्टम हुनुपर्छ, जुन चाहिँ अब एउटा चाहिँ अफिसर र एउटा पिउनमा के हुन्छ भने अफिसरले के भन्छ भने फलानु क्याम्पसमा जा भने अर्कोले चाहिँ के अरे चौरातिर जाने चलन छ कि अहिले चाहिँ सिस्टम त त्यो भयो नि, त्यसलाई सिस्टम भने त उसले चाहिँ एउटा चाहिँ पिउन र कार्यालय सहयोगी उसले गर्ने काम उसले त भन्ने त उसले भोलिको दिनमा जवाब दिने कसले हो भने हाकिमले त होला नि त। अफिसरले नि फलानुमा बिग्रियो किन बिग्रियो भने उसले जवाब दिनुपर्छ। पछि आएर उसले चाहिँ यसले बिगाऱ्यो भन्न त उसले मिल्दैन नि त। त्यही भएर चाहिँ एउटा कस्तो छ भने यो सिस्टम हाम्रो अलि फरक भइहाल्यो कि। तब यी चिजहरू चाहिँ कार्यान्वयन गर्नुको लागि अब यो चिजहरू बसाल्न सक्छु कि भन्ने चाहिँ मात्रै आएको हो। अब हरेक पटकको निर्वाचनमा उम्मेदवारी दिनुहुन्छ? अब त्यो हरेक प्रकारको उम्मेदवारी अब जनताले पत्याउने हो र ठिक छ भन्ने छ भने चाहिँ त्यो एक प्रकारको हामीले चाहिँ बनायो। नत्र अब त्यो के जनताले पत्याउँदैन, जनताले त्यो प्रतिको आशा छैन। जनता चाहिँ अब जे गरेन ठिकै छ, जे माहौल ठिकै छ, तपाईँ किन टेन्सन लिइराख्नुहुन्छ, हामी खाइरहेछौँ भन्ने भयो भने त्यो टाउको दुखाइ धेरै गरेर पनि काम होइन, आफ्नो बाटो आफै सोझ्याउने त हो नि। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद सर। आदरणीय श्रोता, नागरिक सवालमा मैले संवाद गरेँ धनगढी उपमहानगरपालिकामा नगर प्रमुखका स्वतन्त्र उम्मेदवार उद्धवराज पन्तसँग। उहाँको चुनाव चिन्ह कैँची रहेको छ। अब यो कैँचीलाई तपाईँको इच्छा जे गर्नुहुन्छ उहाँले भनिसक्नु भएको छ र यो संवादलाई सुन्नुभयो, यसको लागि म यहाँहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।